दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। यति बेला म धनगढीको क्षेत्रीय रङ्गशालामा रहेको छु र धनगढीको कैलाली जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बाबु राजा श्रेष्ठको कार्यकक्षमा आएको छु। उहाँसँग म आज थोरै पछिल्लो समय 2-2.5 महिनाको यो लकडाउनको पिरियडमा खेलाडीहरूलाई समग्रतामा खेल क्षेत्रलाई अहिले कस्तो खालको प्रभाव पर्यो र हिजोको मात्रै बजेट भाषण 2077-78 को बजेट भाषण भइरहँदा खेलकुदलाई प्रायोरिटी किन राखिएन अथवा यो कोरोनाकै कारणले गर्दाखेरि खेलकुदलाई अलिकति गाह्रो बनाएको हो कि बजेट भाषणले पनि यस्तै कुरा देखाएको छ र यावत विषयमा म थोरै कुराकानी जोड्ने छु। बाबु राजा सर, तपाईलाई स्वागत छ। धन्यवाद। अब यो समग्रतामा पहिलो कुरा त हामी केबाट जोडौँ भने समग्रतामा 2.5-3 महिना लगभग 3 महिना नै भइहाल्यो यो खेलकुद क्षेत्रलाई प्रभाव पारेको छ कोरोनाले नै। हुन त समग्र विश्व नै कोरोनाबाट प्रभावित छ। विश्वका ठुल्ठुला खेलकुद गतिविधिहरू नै ठप्प छन्। यसले खेलाडीमा कस्तो खालको मनोविज्ञानमा खेलाडीको मनोविज्ञानमा असर कस्तो पर्यो होला तपाईको धारणा? यो जुन कोरोनाले गर्दा जुन लकडाउन प्रभाव पर्यो यसले गर्दा सम्पूर्ण खेलाडीहरू जुन यहाँ चाहिँ हाम्रो प्रशिक्षणमा रहेका खेलाडीहरू थिए, प्रशिक्षकहरू थिए, एउटा लयमा आइसकेको थिए। जुन साग खेलले जुन नतिजा ल्याएको थियो त्यो उत्साह थियो देशभरि नै। त्यो उत्साह हाम्रो यहाँको प्रशिक्षक र हाम्रो यहाँ खेलाडीहरू पनि थियो। त्यसको लागि खेलकुदबाट के गर्न सकिन्छ भनेर अठोटका साथ यहाँ अभ्यासरत थिए। त्यो लगत्तै यहाँ जुन कोरोनाले जुन महामारीको रूप लिँदाखेरि जुन लकडाउनमा हामी फस्यौँ, धेरै खेलाडीहरू अहिले जुन ट्रेनिङको अभाव, प्र्याक्टिस म्यान पर्फेक्ट भने जस्तै अलिकति ट्रेनिङको अभावले गर्दा उनीहरूमा चाहिँ अलिकता चाहिँ निराशापन पक्कै नै जाएको छ। आशा गरौँ यो लकडाउन चाँडै नै अन्त्य होस्, यो महामारीबाट चाँडै नै विश्वभर यसले चाहिँ नियन्त्रण लियोस्, अलिकता चाहिँ यसले चाहिँ आफ्नो प्रभावहरू कम गरोस् र जसरी हामी चाहिँ खेलकुदमा चाहिँ हामीहरू घुमेका थियौँ यहाँको प्रशिक्षक खेलाडीहरू जुन उनीहरूलाई चाहिँ फेरि ब्याक होस्। जुन तिनीहरू अब यो प्र्याक्टिसले गर्दा अलिकता उनीहरूलाई चाहिँ घरभित्र बस्दा जुन उनीहरूको दिनचर्या थियो, जुन उनीहरूको प्र्याक्टिस आवर थियो, जुनमा उनीहरूको त्यो थियो, त्यसले गर्दा कमीले गर्दा चाहिँ अलिकति चाहिँ निराशा चाहिँ खेलाडीहरूमा चाहिँ अवश्य नै भएको छ। त्यसले गर्दा तपाईँ त आधिकारिक मान्छे हो, अब अहिले जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भइरहँदा फोन मार्फत उहाँहरूको प्रतिक्रिया तपाईँलाई कस्तो खालको फोन आउँछ? खेलाडीहरू के भनिरहेका छन्? उनीहरूको प्रतिक्रिया कस्तो आउँछ? अवश्य नै धेरैले त गरेछन्। 3-4 खेलाडीहरूसँग चाहिँ सम्पर्कमा भएको थिए। अझ हाम्रो महिला क्रिकेट खेलाडीहरू पनि उनीहरू पनि सम्पर्कमा थिए। अहिले 2-4 चाहिँ खेलाडीहरू चाहिँ उनीहरूको चाहिँ जस भिडियोहरू उनीहरूको चाहिँ फेसबुकमा उनीहरूले चाहिँ भिडियो हेर्दाखेरि उनीहरू चाहिँ घरमै आफू अभ्यासरत छन्। अहिले जुन यहाँ प्रशिक्षक बिना जुन यहाँ प्रशिक्षण लिए पनि प्रशिक्षक नभएर पनि आफूले चाहिँ थाहा भएको ज्ञानको कुराहरू चाहिँ उनीहरू चाहिँ आफूले एक्सर्साइजमा चाहिँ ढालेका छन्। त्यही पनि कमसेकम अलिकता चाहिँ खुकुलो अवस्था भइदिएको भए उनीहरूले चाहिँ अब जस्तो पढाइमा त वर्षलुसबाट चाहिँ भइरहेको छ। धेरैले युट्युबबाट पनि ट्रेनिङ लिइरहेका छन् भन्ने पनि जिज्ञासाहरू आएको थियो, कुराहरू चाहिँ सुनेका थिए। त्यहीँबाट 2-4 खेलाडीहरू अलिकता चाहिँ आर्थिक अवस्था कमजोर भएका खेलाडीहरूलाई पनि राहतको अलिकति समस्या परेको जस्तै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय खेलाडी सङ्घ हाम्रा प्रकाश चन्द्र गुरुले पनि धेरै खेलाडीहरूलाई सहयोग गर्नुभएको छ र हामीले पनि व्यक्तिगत गरेर चाहिँ नगरपालिकासँग स्थानीय सरकारसँग आह्वान गरेर जुन खेलाडीहरूलाई चाहिँ अब एकदम प्रणाली भएको हुनाले जुन खेलाडीहरूलाई चाहिँ समस्या परेको छ त्यहाँ खेलाडीहरूको नाम ठेगाना दिएर पनि हामीले चाहिँ सहयोगहरू जुटाइरहेका छौँ। यसै चाहिँ खास किसिमका चाहिँ कन्ट्याक्टमा चाहिँ हामी चाहिँ रहिरहेका छौँ खेलाडीहरूसँग। अब यो तपाईँ ठ्याक्कै के अरे जिल्ला विकास खेलकुद विकास समितिको अध्यक्ष भइसकेपछि एक तरिकाले तपाईँको योजना थियो होला अब यो खेलकुद विकासका गतिविधिहरूलाई अगाडि बढाउने, भौतिक संरचना निर्माण गर्ने, यो बारेमा कतिको प्रभाव पर्यो? तपाईँको योजना के थियो? अहिले 2-2.5 महिनामा तपाईँले के सोचिरहनु भएको छ? सबभन्दा सुरुवात म आउने बित्तिकै मैले चाहिँ प्रशिक्षणलाई नै धेरै अलिकता चाहिँ अलिकति स्पिड वेमा चाहिँ प्रशिक्षणलाई ध्यान दिएको थिएँ। प्रशिक्षक गुरुहरू र प्रशिक्षार्थीहरू खेलाडीहरूको बिचमा चाहिँ इन्ट्रेक्सन गराएर यसलाई चाहिँ चाँडोभन्दा चाँडो अलिकति चाहिँ सिस्टमेटिक रूपमा चाहिँ सबै प्रशिक्षकले चाहिँ खेलाडीहरूसँग नजिक भएर चाहिँ प्रशिक्षण दिने किसिमले चाहिँ हामी लागेका थियौँ। तर चाहिँ त्यो जुन योजनाहरू थियो त्यो अब यो लकडाउनले गर्दा त्यो रोकियो।
अब यहाँको चाहिँ भौतिक संरचनाहरूको चाहिँ जति छन् खेलाडीहरूको चाहिँ आवश्यक संरचनाहरूको लागि पनि पहल गरेको थियौँ। प्रदेशमा सङ्घीयबाट नभएर पनि प्रदेश सरकारको केही योजनाहरू थियो, बजेटहरू थियो, त्यसलाई चाहिँ कार्यान्वयन गरौँला भन्दै पनि अब त्यो केही धेरैहरू छुट्न गएका छन्। यो पनि कम योजनाहरू परेकोमा पनि त्यहाँ पनि अझै हामीले काम गर्न नसक्दा यो कोरोनाको महामारीले गर्दा अलिकति दुखित छौँ हामीहरू। त्यही पनि चाहिँ प्रदेश सरकारले चाहिँ 2-3 योजनाहरू चाहिँ उहाँहरूले चाहिँ गर्नुहोस् भनेर चाहिँ अहिले हामीलाई योजना दिएको छ र हामी त्यही अहिले त्यतिर लागिरहेका छौँ। अब तपाईँले ठ्याक्कै यो कुन जस्तै के बनाइरहनु भएको थियो, योजनाहरू के थिए, अहिले रङ्गशालामा के निर्माण हुनु पर्थ्यो, भइरहेका थिए, त्यसलाई के प्रभाव पार्यो यो लकडाउनले? सबभन्दा त हामीले चाहिँ सम्पूर्ण यो जति चाहिँ हामीले खेलका अभ्यास स्थलहरू त्यसमा चाहिँ हामीले चाहिँ अलिकति चाहिँ मर्मत सम्भार भनेको थियो। सानसानाहरू चाहिँ अलिकति ठुलोमा चाहिँ हामीले चाहिँ फिजिकल फिटनेस इन्डोर आउटडोर दुइटैकै योजना बनाएको थियौँ। जुन हाम्रो प्याराफिट तल्तिरको एरिया थियो त्यसमा चाहिँ यहाँको प्रशिक्षक र यहाँको खेलाडीहरूले मात्रै अभ्यास गर्नको लागि चाहिँ फिजिकल फिटनेस हामीले तयार गरेको थियौँ। त्यसरी गरेर जुन हामी बिहान व्यायाम गर्न आउँछन् धनगढीवासीहरू उनीहरूको लागि चाहिँ हामीले चाहिँ आउटडोर फिटनेस सेन्टर बाहिरको लागि जुन सजिलो गर्न होस् भनेर आउटडोर फिटनेस सेन्टरको लागि पनि तम तयार नै थियौँ। त्यस लगतै हामीले यो जुन फुटबलको योपालि खप्तडगढमा अलिकति सुधारेको देख्नुभयो त्यो ग्राउन्ड, त्यो ग्राउन्डलाई अझै सुधारेर लगेर यसलाई अझै मर्मत गर्ने किसिमको योजनाहरूमा थियौँ। त्यसै गरी चाहिँ हाम्रो सबभन्दा दुःखद हाम्रो यो फाप्ला क्रिकेट ग्राउन्ड यसलाई चाहिँ अन्तिम रूप दिने हामी लगभग तयार थियौँ। एउटा टिम काठमाडौँ गएर काठमाडौँबाट नै यसलाई चाहिँ मन्त्रालय गृह मन्त्रालयमा अथवा चाहिँ कहाँबाट हुन्छ यसलाई चाहिँ तुरन्त फास्ट ट्र्याकमा लगेर यसलाई चाहिँ प्रदेश सरकारको मातहतमा अथवा कहाँ हुन्छ यसलाई चाहिँ तुरन्त चाहिँ यसलाई चाहिँ अगाडि चाहिँ बढाउने उसमा थियौँ। त्यो पनि रोकिन गएको छ र विगत 2 वर्षदेखि जुन बजेट आइरहेको थियो, फ्रिज भइरहेको थियो, सायद यो वर्ष अलिकति थोरै रकम भए पनि वर्ष हामीलाई फ्रिज जान नदिने भन्ने अठोटका साथ लागेको थियौँ। तर त्यो चाहिँ पुरा हुन सकेन। दुर्भाग्य चाहिँ त्यो बजेट पनि फ्रिज हुन गयो र हामीले अब यो भित्र चाहिँ कबडलको यहाँभित्र जुन ब्याडमिन्टन कोर्ट थियो त्यो साह्रै एकदमै जीर्ण अवस्थामा थियो। त्यसलाई चाहिँ मर्मतको लागि चाहिँ भनेर चाहिँ हामीले चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। लगभग 2-4 दिनमा त्यो पनि फाइनल हुन्छ होला। त्यसै गरेर चाहिँ इन्डोर क्रिकेट प्र्याक्टिस हल जुन खेलाडीहरूको लागि चाहिँ क्रिकेट अब अलिकति अगाडि बढिरहेको खेल भएको हुनाले खेलाडीहरूलाई यो गर्मीको मौसम एकदमै बढी गर्मी हुने हुनाले प्रशिक्षण गर्न गाह्रो भएको हुनाले इन्डोर त्यहाँ चाहिँ खेलाडीहरूलाई चाहिँ घाम पानी जाडो चिसो अथवा साँझ 6-7 बजेसम्म पनि गर्मीको बेलामा अलि साँझसम्म पनि 6-7 बजेसम्म पनि साँझसम्म पनि खेल्नको लागि होस् भनेर प्रशिक्षण गर्नको लागि होस् भनेर चाहिँ इन्डोरको चाहिँ अहिले काम चाहिँ सुरु भइरहेको छ। प्याराफिटको कुरा तपाईँले अघिल्लो हाम्रो खप्तड गोल्ड कप हुँदै गर्दाखेरि पनि प्याराफिट सुरु भएको थियो, अहिले त्यो काम जारी छ अथवा रोकिएको छ? प्याराफिटको चाहिँ फेरि लकडाउन यो कोरोनाले गर्दा चाहिँ हामीले क्वारेन्टाइन बसेको थियो। त्यसले गर्दा चाहिँ हामी त्यो मर्मतमा ध्यान दिन त्यति सकिएन। अब योपालिको उसमा चाहिँ प्रदेश सरकारसँग हामीले त्यो बजेट माग गरेको छौँ। सकभर चाहिँ मेरो योजनामा हामीले चाहिँ के सोचेका छौँ भनेपछि जसरी रङ्गशालामा जुन त्यो एउटा लाइटको छ स्टेडियम लाइटको त्यही चाहिँ हामी चाहिँ जडान गर्ने लागि चाहिँ हामीले फ्रन्ट लाइटहरू भन्नुभयो माग गरेको छौँ जुन नाइटमा पनि गेम हुन सकोस्। दुनियाँ गर्मीको मौसममा चाहिँ खेला दर्शकहरूलाई पनि अत्याधिक गर्मी हुँदा खेल दर्शकहरूलाई अहिले आउनु गाह्रो भएको हुनाले सकभर कुनै गेमहरू चाहिँ अब आउने जस्तै खप्तड गोल्ड कपहरू छ, त्यसै गरी फारस पशुपति छ, त्यसै अस्ति महिला गोल्ड कप पनि कुरा सुनेको छ। त्यस्ता ठुलो प्रतियोगिताहरू चाहिँ कुनै प्रतियोगिताले चाहिँ साँझ 6-7 बजे सुरु गरेर 8-9 बजेमा खतम गर्ने किसिमका त्यस्ता प्रतियोगिताहरू भयो भने धनगढीवासीको लागि नै राम्रो एउटा चाहिँ अनुभव हुन्छ भनेर सोचेर चाहिँ यो वर्ष चाहिँ हामीले त्यसमा चाहिँ अगाडि बढाएको छौँ, फाइल अगाडि बढाएको छौँ। हेरौँ प्रदेश सरकारले चाहिँ अब यसलाई कतिको त्यसलाई लिन्छन्, आफ्नो योजनामा राख्नुहुन्छ कि भनेर हेरौँ। उहाँहरूबाट के आशा बढी गर्नु भएको छ, के छ अपेक्षा? प्रदेश सरकार अर्थ मन्त्रालयबाट र हाम्रो सामाजिक विकास मन्त्रीज्यूले चाहिँ एकदम पोजिटिभ सिग्नल दिनुभएको छ। अब हेरौँ अब कस्तो हुन्छ। अब यो कोरोनाकोले गर्दा कतिको बजेटमा असर पर्छ त्यो हेर्न बाँकी नै छ। अब ठ्याक्कै हिजो मात्रै आर्थिक वर्ष 2077-78 लागि बजेट भाषण पनि भयो होइन। खेलकुदलाई प्रायोरिटीमा राख्नको लागि योभन्दा अगाडिका सरकारहरू पनि त्यो तरिकाले जुन तरिकाले युवाहरूले आशा अपेक्षा गरेर राष्ट्रको झन्डालाई विश्वसम्म पुर्याउने एउटा खेल हो त्यो पनि देखिन्थेन। यसपटक त झनै घटाएर करिबन 50% नै घटाएर यो बजेट कम गराइदिएको छ खेलकुदलाई। यसको लागि तपाईँ आधिकारिक एउटा व्यक्ति भएकोले के भन्न चाहनुहुन्छ, तपाईँको धारणा के हो? अपेक्षा धेरै थियो
जसरी साग गेम भएको सागमा चाहिँ हामी जुन पदक लिएर आएको थियौँ त्यसले गर्दा चाहिँ देशभरि नै एउटा खुसियालीको माहौल थियो, उत्साह उमङ्ग थियो। योलाई देखेर सरकारले पनि ल ठिक छ यो खेलकुदमा पनि लगानी गर्नुपर्छ भन्ने सोच पोहोरको सालको गएको सालभन्दा यो साल दोब्बरले चाहिँ वृद्धि हुन्छ कि भन्ने आश गरिएको थियो। तर कोरोनाले गर्दा अथवा चाहिँ यसले गर्दा चाहिँ एउटा चाहिँ जसरी यो घटेर गएको छ साह्रै दुःखद लागेको छ। त्यो हेर्दाखेरि धेरै नै आधाभन्दा बढी पोहोर साल अघिल्लो सालहरूको तुलनामा आधाभन्दा कम नै अहिले बजेट छ। त्यही पनि नौ राष्ट्रिय खेलकुदको लागि त्यो हाम्रो बजेट समावेश गरेको छ भनेपछि सुदूरपश्चिमले त अब त्यस बजेटबाट चाहिँ के आशै गर्नु लायकको चाहिँ के देखेको छैन। त्यो पनि रातो किताबभित्र के आउँछ कि भन्ने आश गरौँ। तर साह्रै दुःखद लागेको छ त्यो सम्पूर्ण उसमा चाहिँ स्वास्थ्यलाई कृषिलाई चाहिँ बढी जोड दिएको छ। यो कोरोनाले गर्दा नि त्यो जोड दिएको हो। तर चाहिँ जसरी चाहिँ खेलकुदलाई पनि अलिकति प्रायोरिटी दिनुपर्ने अरू क्षेत्रतिरहरूभन्दा खेलकुदलाई जुन देशमा चाहिँ युवाको जनसङ्ख्या सबभन्दा बढी छ, जुन देशमा चाहिँ युवाहरूको प्रतिनिधित्व खेलकुदले सबभन्दा बढी गर्छ, त्यो ठाउँमा चाहिँ खेलकुदमा जुन यो बजेट आएको छ यसले चाहिँ हामी लगायत खेलकुदसँग आबद्ध धेरै निकायहरूमा चाहिँ अलिकति दुखित छौँ यसमा चाहिँ। अब यो मैले अलिकति फरक प्रसङ्ग जोडेँ। यसमा युवाहरू खेलकुद मन्त्रालयतिर बढी आबद्ध नभएर अथवा उनीहरू जिम्मेवार पदमा नभएर हो कि मतलब उमेर पुगिसकेका मन्त्रीहरू खेलकुद मन्त्री भएर हो कि उहाँहरूको सोच्ने यो देश खेल मार्फत पनि विश्वलाई चिनाउन सकिन्छ भन्ने धारणा नभएर हो? किन उहाँहरू प्रायोरिटीमा कुनै पनि सरकारले खेललाई प्रायोरिटीमा राख्दैनन्? तपाईँको धारणा के छ युवा भएकोले? यो खेलकुद भनेको कुरा त्यहाँ नै तलसम्म पनि देखिएको छ। यो खेलकुदलाई कुनै ठाउँमा नै अलिकति प्रायोरिटी कमै देखिएको, चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस् या केन्द्र सङ्घीय सरकार होस्, खेलकुदलाई चाहिँ अलिक कमै प्रायोरिटी राखेको। अब त्यो ठाउँमा निकायमा चाहिँ त्यही नै हो, युवाहरूको पहुँच अलिक कम भएर होला नै होइन। अब सबैको भिजन चाहिँ जहिले पनि आउँछ कि भौतिक योजनातिर नै देखिन्छ कि कृषितिर देखिन्छ कि स्वास्थ्यतिर देखिन्छ। यो खेलकुदतिर चाहिँ त्यो ठाउँमा चाहिँ त्यो निकायमा त्यहाँ कर्मचारी तन्त्रमा त्यो ठाउँमा चाहिँ जसले बजेटका ढाँचाहरू पर्छन् त्यो ठाउँमा चाहिँ खेलकुद सम्बन्धित मान्छेहरू, खेलकुद बुझेका, खेलकुदलाई माया गर्ने मान्छेहरूको कमीले नै सायद होला यो आजको यो घडीमा यसरी यो कम देखिरहेको। यो कुरा मैले किन जोडेँ भने अघिल्लो वर्ष मलेसियाको सरकार गठन हुँदै गर्दाखेरि 26 वर्षका युवा चाहिँ त्यहाँको खेलकुद मन्त्री बनेका थिए कि अब हाम्रोमा हामी यो खालको अपेक्षा गर्न सक्छौँ कहिले कुनै एउटा युवा देशको खेलकुद मन्त्री बनेको हामी हेर्न पाउँला? तपाईँ पनि एउटा राजनीतिज्ञ पनि हो। अहिले उसमा चाहिँ जस्तै प्रदेश नम्बर 1 मा चाहिँ अहिले अरू देशभरिको तुलनामा प्रदेश नम्बर 1 मा 2 मा बजेट अलि राम्रो खेलकुदमा बजेट यो अघिल्लो साल देखिएको थियो त्यहाँ किनकि त्यहाँ खेलकुद सम्बन्धित मान्छे त्यतातिर त्यो सेक्टरतिर देखेको हुनाले त्यो समाज विकास मन्त्रालयतिर भएको हुनाले त्यसमा चाहिँ अलिकति प्रभाव राम्रो परेको थियो। सायद हेरौँ अब आउने दिनहरूमा होला यस्तो समाचारहरू सुन्न पाइएला। राम्रा युवाहरू जो खेलकुद बुझेका युवाहरूलाई बुझेका व्यक्तित्वहरू त्यो स्थानमा पुगोस् भन्ने चाहना छ। अब यो राजनीतिक पावरको अथवा राजनीतिक एउटा दलको आग्रह पूर्वाग्रहमै नियुक्त विभिन्न तरिकाले गरिदिन्छन्। कस्तो मानेमा भने मैले उहाँसँग त्यो विशेषज्ञ हुन्छ जस्तै खेलकुद मन्त्री बन्नको लागि त खेलमा कुनै न कुनै रूपमा ऊ आबद्ध भएको उसँग के न के नलेज हुनुपर्ने। यहाँ के देखिन्छ भने राजनीतिक दलको जुनसुकै पार्टीको छ, हामी पोलिटिकली हिसाबमा कुनै पनि पार्टीको कुरा गर्दैनौँ। तपाईँको भागमा मन्त्री खेलकुद मन्त्री परेको छ अथवा कृषि मन्त्री परेको छ भने उसलाई कृषिको बारेमा क पनि थाहा छैन, ऊ कृषि मन्त्री बनिदिने। खेलकुदको क्रिकेटको ब्याटको बारेमा थाहा छैन, बलको बारेमा थाहा छैन, ऊ खेलकुद मन्त्री बनिदिने। यसले गर्दाखेरि पनि खेलकुद क्षेत्र पछाडि परेको हो नै? त्यस्तो सायद नहोला। लिडरमा भिजन हुनु पर्यो, सबै क्षेत्रतिर सबै ठाउँतिर उनको ज्ञान हुनु पर्यो। अभियसली अलिकता चाहिँ नलेज चाहिँ हुनु पर्यो। अलिकता मन्त्रीहरू भएपछि अथवा त्यो ठाउँमा पुगिसकेको व्यक्तित्वले अलिकता त्यो क्षेत्रमा चाहिँ आफ्नो विज्ञता हासिल गर्नु पर्यो। यो छैन कि त्यो भएको मान्छेले त्यही हुनुपर्छ भन्ने छैन। अहिले विभिन्न अहिलेका युवा मन्त्रीहरू छन्, अहिलेको नयाँ मन्त्रालयहरूमा पनि भिजन भएका मान्छेहरू छन् जसले चाहिँ आफ्नो त्यो क्षेत्रको नभएर पनि त्यो क्षेत्रमा जाँदा त्यसको चाहिँ धेरै ठुलो कायापलटहरू गरेका छन् होइन। त्यसैले चाहिँ त्यो क्षेत्रकै नै हुनुपर्छ भन्ने छैन, तर जुन क्षेत्रको भए पनि भिजनवाला चाहिँ हुनुपर्छ भन्ने। यो मैले किन जोडेको भने तपाईँहरू जस्तो जस्तै तपाईँ योभन्दा अगाडि खेलकुदसँग आबद्ध हुन्थ्यो, अहिले एउटा जिल्लाको कैलाली जिल्ला समग्रतामा देशकै अघिल्लो पटकको अध्यक्ष हुँदै गर्दाखेरि हाम्रो मूल्याङ्कनका आधारमा
तेस्रो चौथो नम्बरमा आएको थियो होइन कार्य सम्पादनमा। तपाईँ पनि अहिले आउनु भएको छ। यस्ता खालका तपाईँहरू जस्तो यङ युवाहरू यसरी खेलकुदका निकायहरूसम्म पुग्यो भने कमसेकम आशा अलिक बढी गर्न सकिन्छ। काम त तपाईँले गरेपछि जनताले मूल्याङ्कन गर्ने हो होइन, आशा बढी गर्न सकिन्छ भन्ने हिसाबले मैले यो कुरा जोडेको। अभियसली नै अलिकता चाहिँ त्यही भनेको यसमा चाहिँ एज भन्दा पनि भिजन नै जस्तो लाग्छ मलाई होइन। एजले खासै डिटरमाइन गर्दैन उसको एज कति छ, युवा पिँढी कति छ भन्ने कुरा हो। तर अलिकता भिजन त्यो ठाउँ भएको मान्छे अलिकता चाहिँ नलेज भएको मान्छे नै हुनुपर्छ मेरो विचारमा चाहिँ। त्यसलाई चाहिँ त्यो खेल क्षेत्रकै हुनुपर्छ अथवा चाहिँ अब हामीमा पनि अब म कुनै खेल क्षेत्रको छु पनि तर म भिजन छैन के छैन भनेपछि म खेलाडी भएर ब्याकग्राउन्डबाट आएर तर मसँग भिजन छैन भनेपछि त्यसको के औचित्य रहँदैन। तर जुन ठाउँमा भयो भने त्यो चिजको लागि चाहिँ भिजन हुनु पऱ्यो, त्यसको लागि चाहिँ प्लानिङ गर्न सक्ने अलिक त्यसको चाहिँ क्षमता भएको मान्छे नै हुनुपर्छ जस्तो लाग्छ। अब छोटकरीमा कुरा जोडौँ, अब कैलाली जिल्ला खेलकुद विकास समितिले गर्ने कार्यक्रमहरू अब तपाईँले कसरी अगाडि बढाउनुहुन्छ? लकडाउनको अवधि त अब यो अहिले अनिश्चित नै छ, कस्तो हुन्छ के हुन्छ हामीलाई पनि थाहा छैन। अब कसरी अगाडि बढाउनुहुन्छ? विकास निर्माणका कार्यदेखि लिएर खेलाडीलाई हौसला, उहाँहरूलाई प्रोत्साहन दिइराख्ने कुराहरूमा कसरी तपाईँहरू योजना बनाएर अगाडि बढ्नुहुन्छ? अब जुन योजना छ योजना अनुरूपको कामहरू भइरहेको छ। प्याराफिटर निर्माण चाहिँ रोकेको छ, निरन्तर बढिरहेको छ। थप 2टा प्याराफिटर भन्ने अवस्थामा छ। इन्डोर क्रिकेटको प्र्याक्टिसको त्यो पनि चरण भइरहेको छ। त्यसपछि गएर यो नयाँ हाम्रो यो मिनी कबड हल भन्ने पनि चाहिँ निर्माणमा बढिरहेको छ। भित्रको चाहिँ हाम्रो चाहिँ कबड हलको जुन ब्याडमिन्टन कोर्ट छ त्यसलाई चाहिँ हामी म्याट सहित अब अहिलेसम्म म्याट थिएन। अब योपालि चाहिँ म्याट सहित खेलाडीहरूलाई चाहिँ किनभने यहाँ बिना म्याटमा यहाँ प्रशिक्षण गर्छ। टुर्नामेन्ट खेल्दाखेरि उहाँ म्याटमा गएर प्रशिक्षण गर्नुपर्छ। त्यसले गर्दा चाहिँ हाम्रो खेलाडीहरूको अलिकता चाहिँ लेभल चाहिँ अलिक प्रदर्शनमा प्रभाव पर्थ्यो। योपालि चाहिँ हामी म्याट ल्याउँदैछौँ। त्यो म्याट लगाएपछि भोलिको दिनमा यहाँको खेलाडीहरूले पनि अलिकता चाहिँ प्रतिस्पर्धा गर्दाखेरि यो चिजको चाहिँ कमी चाहिँ उनीहरूलाई चाहिँ नहुने जस्तो लाग्छ मलाई। र आगामी अब आउने उसमा पनि अब हामीले योजनाहरूमा थप जस्तै अब बक्सिङको चाहिँ हलको लागि प्रयत्न गरिरहेको छौँ। सकभर हेरौँ 2-4 दिनमा चाहिँ त्यो फाइनल हुन्छ होला। बक्सिङ प्र्याक्टिस हलको चाहिँ एउटा राम्रो चाहिँ यहाँ चाहिँ सम्भावना भएको हुनाले खेलको चाहिँ त्यसको लागि पनि हामी तम तयार नै छौँ। त्यसै गरेर चाहिँ अहिले नयाँ गेमहरू फेन्सिङको पनि यहाँ चाहिँ प्रशिक्षण भइरहेको थियो। अहिले लकडाउनमा रोकेको फेन्सिङको लागि पनि हामी व्यवस्था गरिरहेको छौँ। फिजिकल फिटनेस हामी भनिहाल्यो। स्विमिङ पुलको पनि डिपिआर योपालि गर्ने भने चाहिँ योपालि रोकिएको छ। त्यो यो विभिन्न खेलहरूका चाहिँ हामीले भौतिक निर्माणहरू त अगाडि बढिरहेका छन्। अब आयो यो लकडाउनले गर्दा खेलाडीहरूलाई ट्रेनिङ गराउने समस्याहरू। अब यसमा चाहिँ अब हामी सम्बन्धित निकायको प्रशिक्षण समूहहरू बसेर अब माथिबाट के आउँछ, निर्देशनको के आउँछ, अब सोसल डिस्टेन्सिङ गरेर हुन्छ कसरी हुन्छ, इन्डोर नगरेर आउटडोरमा चाहिँ प्रशिक्षण गर्दाखेरि अलिक खुला रूपमा चाहिँ कसरी ट्रेनिङ गराउन सकिन्छ यो कुरामा चाहिँ अब माथिबाट आयोग निर्देशन अनुसार हामीले यहाँ प्रशिक्षण बसेर चाहिँ हामी चाहिँ केही स्टेपहरू चाहिँ अगाडि नै चाल्नेछौँ। यो त धेरै जस्तो अहिले जस्तै अब रियल म्याड्रिडदेखि लिएर उतातिर स्पेनिस ला लिगाहरूमा पनि लगभग गेमहरू हुन थालिसके, दर्शक बिनाकै खेलाडी भइसकेका छन्। अब हाम्रोमा त त्यति महामारीको रूप लिइसकेको छैन। खेलाडीलाई अथवा पिसिआर टेस्ट गरेर उहाँलाई ग्राउन्डभित्र इन्ट्री गराउने अथवा त्यो खालको योजना पनि तपाईँहरू हुनुहुन्छ? पिसिआर टेस्ट त नभनौँ, जस्तो अब अलिकता यो लकडाउन र महामारीको अलिक कम भएपछि सोसल डिस्टेन्सिङ गरेर प्रशिक्षकसँग र उनीहरूको अभिभावकहरूसँग पनि एकचोटि चाहिँ इन्ट्रेक्सन गरेर कसरी गर्न सकिन्छ अथवा चाहिँ गुरुहरूलाई अलिकता चाहिँ त्यहीँको ठाउँको अलिकता नजिकै कहीँ छ भनेपछि चाहिँ सोसल डिस्टेन्सिङ राखेर अलिकता चाहिँ सावधानहरू अपनाएर होइन। अब यो अब हामीले त सुरुमै नै यहाँ प्रशिक्षणको सुरुमा नै हामीले यहाँ चाहिँ किसिमको चाहिँ अलिकता चाहिँ तयारी गरिसकेका थियौँ हामीले यहाँ लगभग। अब कुन किसिमले चाहिँ अलिकता चाहिँ यसलाई चाहिँ यो सङ्क्रमणलाई चाहिँ न्यूनीकरण गरेर अथवा कसरी ट्रेनिङ दिन सकिन्छ त्योतिर चाहिँ हामी जान्छौँ। अब एउटा म क्रिकेटको थोरै कुरा जोड्छु। पछिल्लो समय देशका विभिन्न ठाउँमा भौतिक संरचनाहरू एकदमै तीव्र रूपमा बनिरहेका छन्। पूर्वाञ्चलमा पनि तपाईँले अपडेट हुनुहुन्छ। पूर्वाञ्चलमा इन्डोर राम्रो क्रिकेट एउटा स्टेडियमको तयारीमा छ। चितवनमा लगभग फाइनल चरणमा भइसक्यो। काठमाडौँमा ट्यु र मूलपानीहरू बनिसके। सुदूरपश्चिममा मात्रै अब हामीले जो आशा अपेक्षा गरेको फाप्ला थियो, तपाईँले खेलेको, तपाईँले प्र्याक्टिस गरेको ग्राउन्डहरू, तपाईँ अहिले कार्यकारी एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ। यसलाई बढीभन्दा बढी प्रायोरिटी दिनको लागि तपाईँ एउटा युवाले प्रदेश सरकारलाई घचघच्याउनेदेखि लिएर अब राजनीतिक हिसाबमा तपाईँकै पार्टी सङ्घ र प्रतिनिधि प्रदेश सरकारमा पनि एउटा आबद्ध पनि छ, के अरे बहुमत पनि छ। तपाईँले कति जति जोर बल गर्न सक्नुहुन्छ यसपटक फाप्लाको लागि? अब
त्यो सुरुमा फाप्ला पनि हामीले जुन करेला जिल्ला खेल विकास समितिबाट तारबाट त्यसको चाहिँ संरचना सुधारमा चाहिँ हामी सबै अग्रसर लागेको म आफै त्यहाँ 1.5 महिना लागेर त्यहाँको स्थानीयसँग गएर कन्भिन्स गरेर त्यसलाई चाहिँ हामीले चाहिँ त्यति निर्माण त्यसलाई संरक्षण गर्न चाहिँ लागेका थियौँ। दुःख लाग्छ हामीलाई पनि अहिलेसम्म त्यो 2 वर्ष त्यतिकै रहेको छ। भन्नुपर्दा अहिले हामीले सुदूरपश्चिममा चाहिँ ठुलो क्रिकेट टुर्नामेन्ट गर्नको लागि चाहिँ हामीसँग अहिले छैन, अभाव छ। त्यो अब लोकल पनि गर्नको लागि पनि अब अस्ति पनि हामीले एउटा क्रिकेट टुर्नामेन्ट गरेको थियौँ। कहिले म आफै यहाँ आएपछि लेडिज क्रिकेट टुर्नामेन्ट पहिलोचोटि हामीले लगभग स्कुलहरूलाई सम्बोधन गरेर एउटा प्रतियोगिता गरेको थियौँ। त्यो पनि हामीले एसपी कार्यालयको ग्राउन्डमा गर्नु परेको, साह्रै त्यति सजिलोसँग पाइएन। त्यो पनि एउटा त्यो संरचना छ, उनीहरूको अब आफ्नो प्रहरीको आफ्नो त्यो ठाउँ थियो, त्यो पनि हामीले चाहिँ प्रयासगत गरेर त्यो एउटा गऱ्यौँ। अब भोलि आउने दिनमा अब फाप्ला नबनियो भनेपछि स्योर लाग्छ हामीसँग खेल्ने ठाउँ छैन। अब यसको लागि चाहिँ हामीले धेरै पहल गऱ्यौँ। अब यो फाइल गएको भने 2 वर्ष हुन थालिसक्यो, माथि मन्त्रालयमा गएको। यो कहाँ रोकेको छ, किन रोकेको छ, अथवा चाहिँ त्यसमा दबाब कम परेर रोकेको हो कि भन्ने लागेर चाहिँ अस्ति हामीले चाहिँ मुख्यमन्त्री त्यसपछि हामीले सामाजिक विकास मन्त्री खेलकुद मन्त्री यहाँ हुनुहुन्छ, उहाँसँग घर समन्वय गर्दाखेरि ल ठिक छ, तपाईँहरू अब हाम्रो यहाँ निकायको मान्छे पनि हामी त्यहाँ काठमाडौँ पर्छौँ, तपाईँहरू पनि आफ्नो तरिकाले गरेर चाहिँ यसलाई चाहिँ फास्ट ट्र्याकमा कसरी हुन्छ त्यसलाई चाहिँ समन्वय गरौँ भनेर भन्नुभएको। त्यो लगत्तै हामीले चाहिँ जाने चाहिँ हामीले प्लानिङ गरिसकेका थियौँ। आज भोलि हिँड्ने भनेर लगभग हाम्रो प्लानिङ भइसकेको थियो। एउटा टिम हामी बनाएर लैजाने किसिममा थियौँ, हामी त्यसमा हिँड्ने मान्छौँ। तर लकडाउनले गर्दा चाहिँ हामीले त्यो पनि अहिले गर्न सकेनौँ हामीले त्यो अहिले चाहिँ। अब जो प्रक्रियामा तपाईँहरू यो लकडाउन पश्चात नै अझ घचघच्याउनको लागि तपाईँहरू चाहिँ तयार नै हुनुहुन्छ? एकदम तयार छौँ। यो त चाहिँ सकभर चाहिँ चाँडोभन्दा चाँडो हाम्रो मार्फतमा आएर यसलाई चाहिँ हामीले चाहिँ अब पोहोर साल त हाम्रो लगभग 38 करोड रुपियाँ बजेट फ्रिज भएको थियो। त्यसमा विवाद के हो बाबु सर, अलिकति जोडिदिनुहोस् न, किन यो यसरी अल्झिएको हो? यो का हामीले सुरुमा चाहिँ जिल्ला खेलकुदबाट चाहिँ हामीले काम गर्दाखेरि हामीले सुरुमा चाहिँ लागेको थियो त्यो वनकोषमा थियो भनेर हामी वनकोष समितिसँग वनसँग लागेर समन्वय गरेर त्यसमा चाहिँ योजनाहरू अगाडि बढाउनु पर्यो। पछि चाहिँ पछि चाहिँ कहाँबाट यो जिल्ला प्रशासनको नाममा यो जग्गा बोक्चलन अधिकार र जिल्ला प्रशासनको नाममा यो जग्गा देखियो। त्यो जग्गा देखिसकेपछि हामीले त्यो जग्गालाई चाहिँ मतलब यो खेलकुदको मार्फतमा अथवा कल्याण जिल्ला खेलकुद विकास समितिलाई दिने हो कि स्थानीय सरकारलाई दिने हो कि प्रदेश सरकारलाई चाहिँ त्यो बोक्चलन अधिकार हस्तान्तरण गर्नु, किनकि अहिले बजेट चाहिँ आफ्नो नभएपछि बजेट हाल्न नसकिने भनेर जुन जग्गाको प्राप्तिको छ बोक्चलनको चाहिँ नभएको हुनाले चाहिँ त्यो रोकिएको हो। निकट दिनमा अब चाहिँ त्यो माथि चाहिँ गृह मन्त्रालयमा प्रशासनको गृह मन्त्रालय अन्तर्गत फाइल त्यहाँ पुग्यो, तर त्यो त्यही त फाइलको त्यहाँ अब केन्द्रतिर चाहनको चाहनु होला, त्यो फाइल तल नै दबेर बसेको छ जस्तो लागिरहेको छ। यो कुराहरू तपाईँहरू जस्तो सक्रिय युवाहरूको अग्रसरतामा यो काम अगाडि बढोस्, हामी यसको बारेमा पनि एक दिन डिटेलमा कुराकानी गर्नेछौँ। अब अन्त्यमा खेलाडीहरू, तपाईँ एउटा अभिभावक पनि हो, जिल्ला खेलकुद विकास अन्तर्गत आइसकेपछि तपाईँको जिम्मेवारी पनि छ। अब खेलाडीहरूलाई समग्रतामा उहाँहरूको प्रोत्साहनको लागि, उहाँलाई मनोबल बढाइराख्नुको लागि तपाईँको सन्देश के रहन्छ? समग्र कैलाली जिल्लाका खेलाडीलाई भनौँ न, आफ्नो जिल्लाका त सबैको जिम्मेवारी नै रहन्छ, तपाईँ कैलाली जिल्ला खेलाडीहरूको लागि के सन्देश रहन्छ यो समयमा? सम्पूर्ण जति छन् हाम्रा खेलाडीहरू, उनीहरूलाई के भन्न चाहन्छु भने चाहिँ लकडाउन पछि लगत्तै हामी रेडी अवस्थामा छौँ। प्रतियोगिताहरू चाहिँ भोलिको दिनमा रेडी अवस्था छ। 9 राष्ट्रिय खेलकुददेखि लिएर धेरै प्रतियोगिताहरू चाहिँ जस्तो क्यानको क्यालेन्डर छ, उनीहरूको आफ्नो छ, एन्फाको छ, धेरै कुराहरू छन्। अब हामी यहाँ खेलकुद विकास समिति प्रशिक्षकहरू तम तयार अवस्थामा छौँ। आउने बित्तिकै उनको अठोट र उनीहरूको परिश्रमले अब हामीले अभिभावकता निभाएर के सकिन्छ, कसरी सकिन्छ, उनीहरूलाई चाहिँ काउन्सिलिङ गरेर उनीहरूलाई मोटिभेट कसरी गर्ने, यो सम्पूर्ण कुराहरूमा चाहिँ राखेर चाहिँ हामी चाहिँ नेक्स्ट फर्दर स्टेपहरू यिनीहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने कुराहरूमा चाहिँ अगाडि हामी तुमधामीहरू बढेर चाहिँ उनीहरूलाई चाहिँ हौसला दिनमा कुनैमा चाहिँ हामी पछाडि रहनु छैन। हुन्छ, तपाईँको यो अलिकति व्यस्त समय पनि चाहिँ दौडधुपमै लागिरहनु भएको छ। हुन त पार्टीले जिम्मेवारी पनि दिएको होला तपाईँलाई आफ्नो खटनपटनमा। थोरै कुराहरू हाम्रो मिडियासँग राखेर खेलाडीहरू र खेल प्रेमीहरूसँग पुर्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। मलाई पनि बोल्न दिनुभएको अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। दर्शकबिन भर्खरै मात्र मैले जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बाबुराज श्रेष्ठसँग यो समसामयिक परिस्थितिमा कसरी जिल्ला खेलकुद विकास समितिका गतिविधिहरूलाई अगाडि बढाइरहनु भएको छ यो विषयमा कुराकानी गऱ्यौँ। उहाँकै कार्यकक्षमा आएर कुराकानी गरेका छौँ र खेलाडीहरूलाई पनि उहाँले आफ्नो तर्फबाट दिने सन्देश र हौसला दिनुभएको छ। यो खेलसँग सम्बन्धित अन्य विषयवस्तुलाई हामी पुनः जोड्नेछौँ। तपाईँहरू हामीसँग जोडिँदै गर्नुहोला। पहिला बिदा दिनुहोस्। नमस्ते।